भूकम्पबाट क्षतिग्रस्त संरचनाहरूको पुनर्निर्माणको बाँकी काम सम्बन्धित निकायलाई हस्तान्तरण गर्न सुरु। मङ्सिरसम्म निजी आवास निर्माणको काम नगर्ने लाभग्राहीलाई सूचीबाट हटाइने। मुलुक बजेटविहीन हुनुमा सरकार स्वयं जिम्मेवार रहेको विज्ञको भनाई। प्रतिस्थापन विधेयक कुन परिवेशमा आधारित भएर ल्याइएको भन्ने नै स्पष्ट नभएको तर्क। र भारतबाट पहिलो पटक निजी कम्पनीको कार्गो रेल नेपाल आइपुग्यो। तत्काललाई साताको 2 पटकसम्म ढुवानी हुने। आयात निर्यातमा थप सहज हुने विश्वास। हामी छौं पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई। सलाम छ ती पोरखी हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी। सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो। आफू पनि बचौँ, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ। हामी हौं नेपाल लाइफ। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणबाट सम्पादन हुँदै आएका पुनर्निर्माण सम्बन्धी बाँकी कार्यहरू सम्बन्धित मन्त्रालय, विभाग एवं निकायहरूमा हस्तान्तरण गर्ने कार्य सुरु भएको छ। पुनर्निर्माण प्राधिकरण निर्देशक समितिको बैठकको निर्णय अनुसार बुधबार सिंहदरबारमा एक कार्यक्रम आयोजना गरी पुनर्निर्माण प्राधिकरणले बाँकी काम सम्बन्धित निकायलाई हस्तान्तरण गर्न सुरु गरेको हो। जस अनुसार विपद व्यवस्थापन सम्बन्धी बाँकी कामहरूलाई राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणबाट सम्पन्न गरिनेछ भने शहरी विकास मन्त्रालयले निजी आवास, स्वास्थ्य संस्था र सरकारी भवनहरूको पुनर्निर्माणको कामलाई व्यवस्थापन गर्नेछ। विद्यालय, विश्वविद्यालय र स्वास्थ्य संस्थाको पुनर्निर्माण सम्बन्धी कामलाई व्यवस्थापन शिक्षा तथा स्वास्थ्य मन्त्रालयले गर्नेछ। कार्यक्रममा प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील ग्यावालीले प्राधिकरणले भूकम्पपछिको पुनर्निर्माणका क्रममा हासिल गरेको उपलब्धिहरू सन्तोषजनक भएकोमा खुसी व्यक्त गर्दै सबैलाई धन्यवाद दिनुभयो। उहाँले केही कामहरू बाँकी रहे पनि कार्य हस्तान्तरण गर्दा जनशक्ति मात्रै नभएर समग्र संस्थाको संरचना नै हस्तान्तरण गरेको कारण काममा अन्यल सिर्जना नहुने दाबी गर्नुभयो। उहाँले कामहरू हस्तान्तरण गर्दा सरकार र दात्री निकायले बेहोर्ने रकमको समेत स्पष्ट पारिएको पनि बताउनुभयो। अहिले हामीले हस्तान्तरण गर्दाखेरि कामको हस्तान्तरण मात्रै गरेका छैनौँ, जनशक्तिको मात्रै चाहिँ हामीले चाहिँ गरिराखेका छैनौँ, समग्र संस्थाको संरचना नै हस्तान्तरण गरेका छौँ। शहरी विकास मन्त्रालय अन्तर्गत चाहिँ विभाग अन्तर्गत रहने केन्द्रीय आयोजना कार्यान्वयन इकाइ हाम्रो भवन यथावत रहनेछ। त्यस्तै गरेर जिल्ला आयोजना कार्यान्वयन इकाइ भवन र आवासको कामहरू चाहिँ जिल्लामा चाहिँ त्यो संरचना रहनेछ। आवाससँग सम्बन्धित हाम्रो अनुदान व्यवस्थापनसँग सम्बन्धित चाहिँ हाम्रो चाहिँ जुन इकाइ छ त्यसका कर्मचारीहरू अब हाम्रो चाहिँ भवनतर्फ चाहिँ त्यसमा चाहिँ मर्ज भएर जानेछन्। त्यसो हुँदाखेरि हिजो जसले जहाँ बसेर काम गर्नुभयो उहाँहरूले त्यही ठाउँमा बसेर यो कामहरूलाई अगाडि बढाउनु हुनेछ र सम्बन्धित मन्त्रालयबाट त्यो कामलाई अगाडि बढ्नेछ। त्यसो हुँदाखेरि चाहिँ प्राधिकरणले अहिले शिक्षा मन्त्रालयको कुरा गर्दाखेरि शिक्षा मन्त्रालय अन्तर्गत केन्द्रीय आयोजना कार्यान्वयन इकाइ र त्यस अन्तर्गत जिल्लामा रहेका जिल्ला हाम्रो चाहिँ शिक्षा विकास तथा समन्वय इकाइहरू जुन छन् त्यो इकाइ अन्तर्गत चाहिँ तपाईँको चाहिँ मर्ज भएर त्यहाँबाट चाहिँ जानेछन्। त्यसो हुँदाखेरि हिजोका जनशक्तिहरू परिचालित हुनेछन्। त्यसो हुँदाखेरि त्यहाँ चाहिँ कामको अन्यलताको अवस्था बन्ने छैन। नेपाल सरकारले बेहोर्न पर्ने पैसा कति हो त्यो स्पष्ट गरिएको छ। विभिन्न दात्री निकायले कति रकम दिने हो त्यो स्पष्ट गरिएको छ। जति पनि कामहरू छ, काम मात्रै होइन, त्यसको लागि चाहिने स्रोत साधन, त्यसको लागि चाहिने जनशक्तिको चाहिँ स्पष्ट खाका र त्यो अनुसारको चाहिँ ती व्यवस्थापन गरेर चाहिँ ह्यान्डओभर गरिएको छ र त्यसको साथसाथै त्यसलाई चाहिँ गर्नुपर्ने अरू सहयोगको निम्ति प्राधिकरण आफ्नो ठाउँमा चाहिँ रहिरहेको छ। म चाहिँ यसमा मलाई चाहिँ लाग्छ हामी अत्यन्त विश्वस्त हुन सक्छौँ र यी निकायहरूबाट यो कामहरूलाई क्लोज गर्ने अवस्थामा जाने नै छन्। 2072 सालमा गएको विनाशकारी भूकम्पबाट क्षतिग्रस्त संरचनाको पुनर्निर्माण गर्ने भन्दै 5 वर्षको लागि स्थापना भएको प्राधिकरणको कार्यकाल आजसम्म 5 वर्ष 8 महिना 20 दिन पुगेको छ। त्यसपछि 1 वर्षका लागि म्याद थप भएसँगै प्राधिकरणको म्याद अब पौष 9 गतेसम्म मात्रै छ। यस अवधिमा प्राधिकरणले आवश्यक समन्वय र सहजीकरण गर्ने तथा लेखा परीक्षण जस्ता कार्य एवं धरोहरा, रानीपोखरी एवं सिंहदरबारको बाँकी कार्य सम्पन्न गराउनेछ।
कार्यक्रममा शहरी विकास तथा भवन निर्माण विभागका महानिर्देशक इन्जिनियर नवराज प्याकुरेलले निजी आवासको अप्ठ्यारा काम मात्रै बाँकी रहेको भए पनि मङ्सिर वा पौषको पहिलो हप्तासम्म सम्पूर्ण काम सम्पन्न गर्ने प्रयास गर्ने प्रतिबद्धता जनाउनुभयो। यो निजी आवासको कामहरू बाँकी छन्, यी वास्तवमा अप्ठ्यारा कामहरू बाँकी छन्। यो हामी सबैले बुझेका कुरा हो, किनभने 72 सालमा भुइँचालो गइसकेपछि पटक पटक म्याद थपेर निजी आवासको कार्यक्रम अगाडि बढाइयो र पटक पटक म्याद थप्दा पनि अहिलेसम्म बन्न नसकेका घरहरू पक्कै पनि जटिलता भएर बन्न नसकेका, कि कोही बनाउनै नसक्ने अवस्थाका छन्, कि कोही चाहिँ त्यो आवश्यक नभएर अल्झिरहेको अवस्था होला। त्यस कारणले त्यसको सेग्रिगेट गर्ने जिम्मा र कमसेकम पुनर्निर्माण प्राधिकरणले एउटा कटअफ गरेर अहिले यो पुनरावेदन समितिमा बाँकी चाहिँ अरू थप नहुने हिसाबले जुन एउटा चाहिँ ऐतिहासिक निर्णय भएर निश्चित सङ्ख्यामा चाहिँ पुनर्निर्माण गर्नुपर्ने निजी आवासहरूको सङ्ख्या तोकिसकिएको छ। त्यसले गर्दा हामीलाई पक्कै पनि सहज छ, अन्यथा यो कहिल्यै पनि नसकिने लामो यात्रा हुन सक्थ्यो, नेभर एन्डिङ प्रोसेस हुन सक्थ्यो। त्यसलाई चाहिँ एउटा कटअफ डेट गरेर श्रीमान प्रमुख कार्यकारी अधिकृतज्यूको विशेष चाहिँ उहाँको पहलमा यसलाई चाहिँ एउटा निर्धारण भएको भन्ने जानकारी पाइएको छ। त्यसलाई हामीले पक्कै पनि हेरेर चाँडोभन्दा चाँडो मङ्सिरसम्ममा पुस लाग्दा नलाग्दा यसलाई सम्पन्न गर्ने प्रयास गर्छौँ। कार्यक्रममा सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सचिव एकनारायण अर्यालले प्राधिकरणबाट हस्तान्तरण भएका कार्यक्रमहरूलाई पनि नियमित कार्यक्रममै राखी प्राथमिकताको साथ काम गर्न आवश्यक रहेको बताउनुभयो। जहाँ जहाँ चाहिँ हामीले हस्तान्तरण लिएका छौँ त्यो चाहिँ नि यसलाई पनि मेन स्ट्रिम सरह नै मानेर सम्पन्न गर्नुपर्ने आवश्यकता देखिन्छ। नत्र पनि के हुन्छ भने हामीले देखिराखेका छौँ, हाम्रो चाहिँ ब्युरोक्रेसीको काम गर्ने शैली पनि देखिरहेछौँ। हामी सबै कुरा भोगिरहेका छौँ। यस्तो कारण हस्तान्तरण भएको कामहरूले चाहिँ कतिको प्रायोरिटी पाउँछ त्यो चाहिँ नि के भन्दाखेरि अब यहाँ धेरै कुराहरू छ, एकाउन्टको कुराहरू छ, पेमेन्टको कुराहरू छ, बेरोजीको कुराहरू छ, कतिपय विषयहरू टेन्डर भएको विषयहरू होला होइन। अब त्यो आफ्नो काम त्यो मेन काम छँदैछ। त्यो हिसाबले गर्दाखेरि त्यो यताबाट जाने ब्युरोक्रेसी भनौँ न कर्मचारी र त्यहाँ अहिले काम गरेको कर्मचारीले त्यसलाई ओन गर्छै गर्दैन, च्यालेन्जेस त्यहाँनिर छ। त्यो हिसाबले गर्दाखेरि प्राधिकरणले जुन हिसाबमा टाइमली काम गरेको थियो होइन, त्यो हिसाबमा चाहिँ हामीले जहाँ जहाँ चाहिँ दिएका छौँ शहरी विकास अथवा शिक्षा अथवा हाम्रो डोलीराज चाहिँ त्यो इन्स्टिट्युसनहरूले चाहिँ कोअप गरेर टाइमली त्यसलाई इम्प्लिमेन्ट गर्छ गर्दैन, च्यालेन्जेस त्यहाँनिर छ। प्राधिकरणका अनुसार हालसम्म निजी आवास निर्माणको काम 91.46% सम्पन्न भएको छ, जसमध्ये दोस्रो र तेस्रो किस्ता लिन बाँकी लाभग्राहीको सङ्ख्या 9.04% अर्थात् 78,304 जना रहेका छन् भने तेस्रो किस्ता मात्र लिन बाँकी लाभग्राही सङ्ख्या 5.44% अर्थात् 47,152 जना रहेका छन्। प्राधिकरणले कुल जम्मा 8,66,207 जना लाभग्राही मध्ये 95.78% अर्थात् 8,29,667 जनासँग मात्रै अनुदान सम्झौता गरेको थियो। कोरोना भाइरस सङ्क्रमणका कारण लामो समयदेखि अन्योलमा रहेको कक्षा 12 को परीक्षा भौतिक उपस्थितिमै सुरु भएको छ। कोरोना भाइरसको जोखिमका कारण 2 पटक स्थगित भइसकेको कक्षा 12 को परीक्षा राष्ट्रिय परीक्षा बोर्डले विद्यार्थीहरूको भौतिक उपस्थितिमै आज बुधबार बिहान 11 बजेबाट सुरु गरेको हो। देशभर 4,315 वटा परीक्षा केन्द्रमा सञ्चालन भइरहेको परीक्षा असोज 8 गतेसम्म चल्नेछ। परीक्षामा सहभागी सम्पूर्ण विद्यार्थीहरूलाई स्वास्थ्यका मापदण्डहरूको पूर्ण पालना गराएर मात्रै कक्षा कोठामा प्रवेश गर्न दिएको छ भने हरेक विद्यार्थीहरूलाई 3 मिटरको दूरी कायम गराएर परीक्षा सञ्चालन गराइएको छ। यस्तै विद्यार्थीहरूलाई मास्क र सेनिटाइजर अनिवार्य समेत गराइएको छ। लामो समयदेखि चाहिँ यो जहाँ चाहिँ रोक्दा यहाँसम्म पुग्यो र राज्यले चाहिँ अब जहाँ लिनुपर्ने राज्यले लिनुपर्ने विद्यार्थीको भविष्यमाथि चाहिँ खेलवाड नहुने दृष्टिकोणले राज्यले जुन नियम बनायो त्यो नियमले पालना गर्ने क्रममा हामीले विद्यार्थीहरूको भौतिक दूरी कायम गराएर र 2 दिन पहिलेदेखि पनि हामी प्रत्येक रुमले सेनिटाइजर गऱ्यौँ र आज बिहान पनि सेनिटाइजर गरेर विद्यार्थीहरूको चाहिँ ज्वरो आएछ कि छैन त्यो जाँच गरेर अनि सबैले सेनिटाइजर लगाएर मास्क व्यवस्था छ छैन नहुनेलाई चाहिँ हामीले तिनीहरूलाई चाहिँ मास्कको व्यवस्था गरिदिएर सबैलाई लगाएर अनि नै हामीले व्यवस्था उपयुक्त वातावरण बनाएर चाहिँ जाँच लिने सल्लाह गरेको। आजबाट परीक्षा सञ्चालन भएको छ। यो परीक्षा भनेको 11 बजेदेखि नेपालभित्र सम्पूर्ण विद्यालयहरूमा तत्त विद्यालयहरू जहाँ कक्षा 11-12 अध्ययन अध्यापन हुन्छ ती विद्यालयहरूमा
चाहिँ नि एउटा भनौँ न त्यही विद्यालयमा रहने गरी जसलाई चाहिँ नि हामी होम सेन्टर भन्ने गर्छौँ, होम सेन्टर कायम रहने गरी परीक्षा सञ्चालन भइरहेको छ। अब यसको लागि हामीले चाहिँ नि जुन कोभिड महामारीको सङ्क्रमणलाई ध्यानमा राखेर स्वास्थ्यको मापदण्डलाई पनि हामीले अपनाएको छौँ, जसको लागि हामीले बाहिर गेटमै मास्क अनिवार्य प्रयोग गरौँ भनेर हामीले सूचना दिएका छौँ। त्यो इन्फर्मेसनको लागि हो र बालबालिकाहरू मास्क लगाएर भित्र पस्छन्। जोसँग मास्क छैन उनीहरूलाई हामी मास्क किनेर भए पनि लगाऊ भन्छौँ र किन्न नसक्नेहरूका लागि हामीले यहाँ व्यवस्था गरिदिएका छौँ। कोरोना भाइरसको जोखिमका कारण जेठ 26 देखि असार 4 र साउन 31 देखि भदौ 9 गतेसम्म 2 पटक कक्षा 12 को परीक्षा स्थगित भएको थियो। आजबाट देशभरका करिब पौने 4 लाख विद्यार्थीहरूले परीक्षा दिन लागेको राष्ट्रिय परीक्षा बोर्डले जनाएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले सबैका लागि सहज पहुँच र गुणस्तरीय शिक्षा प्राप्त गर्ने सरकारको अभियानमा साथ दिन सम्बन्धित सबै पक्षलाई आह्वान गर्नुभएको छ। प्रधानमन्त्री देउवाले सामुदायिक विद्यालयहरूको शिक्षामा गुणस्तर अभिवृद्धिका लागि सरकारले विभिन्न शैक्षिक कार्यक्रमहरू सञ्चालन गरिरहेको पनि बताउनुभयो। जापान सरकारको सहयोगमा निर्माण गरिएको ललितपुर स्थित नमुना मच्छिन्द्र माध्यमिक विद्यालय भवनको उद्घाटन कार्यक्रममा सम्बोधन गर्दै उहाँले विद्यालयको शिक्षा स्थानीय तहको मुख्य जिम्मेवारीमा रहेको पनि सङ्घीय सरकारले त्यसका लागि आवश्यक स्रोत साधन र शिक्षा विकास व्यवस्थापनमा सक्दो सहयोग गरिरहेको पनि स्मरण गराउनुभयो। प्रधानमन्त्री देउवाले 2072 सालको विनाशकारी भूकम्पले ध्वस्त बनाएका विद्यालयहरूको भौतिक पूर्वाधार निर्माणको काम सकिने अवस्थामा पुगेको उल्लेख गर्दै अबको सम्पूर्ण ध्यान त्यहाँको गुणस्तरीय शिक्षामै केन्द्रित हुने विश्वास समेत व्यक्त गर्नुभयो। गुणस्तरीय शिक्षाका सबैको ध्यान गुणस्तरीय शिक्षामा सबैको ध्यान केन्द्रित हुनेछ। सबैका लागि सहज पहुँच र गुणस्तरीय शिक्षा प्राप्ति आजको आवश्यकता हो। यस अभियानमा सबै पक्ष केन्द्रित हुन सबैमा हार्दिक अनुरोध गर्न चाहन्छु। सामुदायिक विद्यालयको शिक्षामा गुणस्तरीय अभिवृद्धि गर्ने नेपाल सरकारले विभिन्न शैक्षिक कार्यक्रमहरू सञ्चालन गरिरहेको र भविष्यमा थप कार्यक्रमहरू सञ्चालन गरिरहेछ। विद्यालय शिक्षा स्थानीय पालिकाको मुख्य जिम्मेदार रहे तापनि सङ्घीय सरकारले स्रोत साधन र अन्य कार्यक्रमहरूसहित विद्यालय शिक्षाको विकास व्यवस्थापनमा सहयोग गरिरहेको छ। यस ललितपुर महानगरपालिकाले विद्यालयको समग्र पक्षमा सहयोग पुर्याइ निर्मित भवनहरूको मर्मत सम्भाल लगायत शैक्षिक उन्नयनमा अतुलनीय भूमिका निर्वाह गर्ने पक्ष राख्दै सबैप्रति हार्दिक धन्यवाद दिन चाहन्छु। त्यस अवसरमा प्रधानमन्त्री देउवाले सो विद्यालयले दृष्टिविहीन बालबालिकाहरूको पठन पाठन गराउँदै आएकोमा खुसी समेत व्यक्त गर्नुभयो। कार्यक्रममा बोल्दै ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री पम्फा भुसालले मुलुकको शैक्षिक सामाजिक तथा आर्थिक क्षेत्र निर्वाध रूपले सञ्चालन हुने गरी सरकारले कोरोना विरुद्धको खोप अभियानलाई प्रभावकारी रूपले अघि बढाइरहेको दाबी गर्नुभयो। हामीलाई यो कोभिडको महाविपत्तिले त्यो आइटीको प्रयोग गर्न पनि सबै क्षेत्रमा शिक्षाको पठन पाठनदेखि अन्य जीवनका सबै क्षेत्रमा प्रयोग गर्ने एउटा सकारात्मक मतलब हामीलाई सिपको पनि फेरि यो कोभिडले पनि विकास गरिदिएको छ। भूकम्पले हामीलाई पुनर्निर्माणद्वारा अगाडि बढ्ने र कोभिडको महाविपत्तिले फेरि हामीलाई 21औं शताब्दीको नयाँ विकास प्रविधिको प्रयोग गर्न सक्ने बनाइदिएको छ र यो शैक्षिक क्षेत्रले पनि पठन पाठनमा त्यो प्रविधिको जसरी प्रयोग गरेको छ र अब हामी खोपद्वारा नै यसलाई निरूपण गरेर जान सक्नेछौँ र समाजका शैक्षिक लगायतका सबै आर्थिक सार्वजनिक जीवनहरूलाई चाहिँ फेरि निर्वाध ढङ्गले सधैँ जस्तै गरेर अगाडि बढाउन अगाडि बढ्नेछौँ। अहिले सरकारले र सम्माननीय प्रधानमन्त्रीज्यूले खोप मात्रै पहिलो उद्देश्य भनेर सम्बोधन गर्नुभएको थियो र त्यसको कार्यान्वयनमा अहिले हामी त्यही ढङ्गले लागिराखेका छौँ। जाइकाको आर्थिक सहयोगमा निर्माण गरिएको मुख्य शैक्षिक भवन 25 कोठाको रहेको छ भने 2वटा साना भवनमा दृष्टिविहीन बालबालिकाको पठन पाठन हुनेछ। राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर पुष्पराज कणेलले मुलुक बजेटविहीन हुनुमा सरकार स्वयं जिम्मेवार रहेको आरोप लगाउनु भएको छ।
विभिन्न राजनीतिक खिचतानी लगायतका कारणले मुलुकले बजेट शून्यताको स्थिति सामना गर्न नपरोस् भनेर संविधानमा नै जेठ 15 गते बजेट संसदमा पेश गर्नुपर्ने प्रावधान राखिएको स्मरण गर्दै उहाँले अहिले मुलुक बजेट शून्यताको अवस्थामा पुग्नुको मुख्य कारक वर्तमान सरकार भएको बताउनु भएको हो। आयोगका पूर्व उपाध्यक्ष कणेलले प्रतिपक्षले सदन बन्द गरायो भन्ने आडमा टेकेर प्रतिपक्षलाई आरोप थुपार्दै बजेट खर्च गर्न पाइएन भन्ने छुट वर्तमान सरकारलाई नरहेको बताउनुभयो। नेकपा एमालेका नेता समेत रहनुभएका उहाँले सरकारले आफूलाई चाहिएको डकुमेन्ट बलजफ्ती पास गरिरहेको दाबी पनि गर्नुभयो। उहाँले बजेट अधिवेशन पार्टीलाई फुटाउनका लागि बन्द गरेर अर्को अध्यादेश ल्याउनुबाट सरकारको नियत स्पष्ट भएको समेत टिप्पणी गर्नुभयो। अब अहिले चाहिँ सदन बन्द भयो, त्यस कारणले गर्दाखेरि चाहिँ अब बजेट खर्च गर्न पाइएन भनेर प्रतिपक्षीमाथि आरोप लाउनु खोजे जस्तो देखिन्छ यो अहिलेको हिसाब हेर्दाखेरि। अब फेरि 4 गते भनेर सार्या छ गरे होइन, तर त्यो चिज चाहिँ मूलतः सरकारकै जिम्मेवारीभित्रको कुरा हो। आफूलाई चाहेको कतिपय चाहिँ डकुमेन्टहरू त पास पनि गरिसकेको छ, यही बिचमा पनि पास गरिसकेको छ नि त, बलजफ्ती पनि पास गरिसकेको छ भनेपछि अब यो गर्न चाहेको भए सम्भवतः यो पनि हुन्थ्यो कि अब बलजफ्ती नै गर्ने हो नि त, जे गर्दाखेरि पनि हुने, यो चाहिँ किन नगरे फेरि। अब कुनै पास गरेको छ कुनै गरेको छैन। र सबभन्दा मूल कुरो भनेको चाहिँ बजेट अधिवेशन कुनै अर्को एउटा पार्टीलाई फोर्नलाई भनेर बन्द गरेर अनि त्यसपछि अर्को अध्यादेश ल्याएर अब त्यहाँ नै गलत नियत छ र त्यो गलत नियतको कारणले गर्दाखेरि त्यो त गलत कामको परिणाम त जहिले नै गलतै हुन्छ नि त। अन्तिममा गएर त्यसले चाहिँ अब त्यसले समस्या सिर्जना गर्छ। अहिलेको अवस्था त्यही हो भन्ने लाग्छ। योजना आयोगका पूर्व उपाध्यक्ष कणेलले सरकारको न्यूनतम साझा कार्यक्रम र प्रतिस्थापन विधेयक गन्तव्यविहीन भएको पनि टिप्पणी गर्नुभयो। उहाँले प्रतिस्थापन विधेयक कुन परिवेशमा आधारित भएर ल्याइएको भन्ने नै स्पष्ट नभएको तर्क गर्नुभयो। जसरी हिजो उहाँहरूको न्यूनतम साझा कार्यक्रम ल्याउँदाखेरि त्यसको गन्तव्य भ्रष्ट नभएको, खालि एउटा सम्झौताको हिसाबले अवसरको हिसाबले चाहिँ त्यो नीति ल्याउनु परेको स्थिति जस्तो देखिन्थ्यो। अहिले यो प्रतिस्थापन चाहिँ विधेयकलाई हेर्दाखेरि पनि मैले त्यस्तै देख्छु। यसको कुन बेसमा आधारित भएर यो गरेको भन्ने कुरो पनि छैन। अब साँच्चै भनियो भने यो चाहिँ प्रतिस्थापन विधेयक अथवा चाहिँ योभन्दा अगाडिको बजेटले त भनेकै पनि थियो 15औं आवधिक योजनामा आधारित भएर त्यो अघिल्लो बजेट ल्याएको थियो। अब यसले चाहिँ त्यो कुरो पनि भन्दैन, त्यो न्यूनतम साझा कार्यक्रमले पनि भन्दैन, यसले पनि भन्दैन। कहाँ केमा टेकेर यो चिज चाहिँ भइराखेको छ भन्ने कुरै यसमा चाहिँ प्रश्न छ जस्तो लाग्दैन। एउटा सरकारले ल्याएको बजेट अध्यादेश प्रतिस्थापन विधेयक सङ्घीय संसदबाट पारित नभएकाले मुलुक आज मध्यरातबाट बजेट विहीनताको अवस्थामा पुग्ने निश्चित भएको छ। तर अर्थमन्त्री जनार्दन शर्माले भने केही दिन बजेटको सङ्कट परे पनि केही फरक नपर्ने बताउँदै आउनुभएको छ। मुलुक बजेटविहीन हुँदा अस्पताल, जेल लगायत सरकारी कार्यालयमा हुने दैनिक खर्च ठप्प हुनेछ। भारतबाट पहिलो पटक निजी कम्पनीको कार्गो रेल वीरगञ्ज आइपुगेको छ। नेपाल भारत रेल सेवा सुरुवातको 17 वर्षपछि पहिलो पटक भारतबाट निजी क्षेत्रको कार्गो रेल बुधबार नेपाल आइपुगेको हो। हिन्द टर्मिनलले भारतको हल्दिया बन्दरगाहबाट निजी कार्गो सेवा सुरु गरेको हो। भारतको पश्चिम बङ्गाल राज्यको राजधानी कोलकाता नजिकको हल्दिया बन्दरगाहबाट हिँडेको 40 घण्टापछि 88 कन्टेनर बोकेर उक्त रेल नेपाल भूमिमा प्रवेश गरेको हो। सबै कन्टेनरमा नेपाली आयातकर्ताले तेस्रो मुलुकबाट आयात गरेको मालवस्तु रहेका छन्। नेपाली आयातकर्ताहरूको माग र आवश्यकता अनुसार तत्काललाई साताको 2 पटकसम्म भारतको कोलकाता र हल्दिया बन्दरगाहबाट वीरगञ्जसम्म यसरी रेलवे ल्याइनेछ। नेपाल भारतबीच सन् 2004मा भएको रेल सेवा सम्झौताले रेल मार्फत हुने ढुवानीमा भारतीय कन्टेनर निगम कोन्करलाई एकाधिकार दिएको थियो। तर उक्त सम्झौता केही महिना अघि संशोधन भएसँगै निजी कार्गो रेलले पहिलो पटक सामान लिएर नेपाल आएको हो। संशोधित सम्झौताले भारतका निजी रेल सेवा प्रदायक र नेपाल रेलवे कम्पनीले ढुवानी गर्न सक्ने व्यवस्था गरेको थियो। त्यसअघि भारतका कोलकाता, हल्दिया र विशाखापट्टनम बन्दरगाहबाट हुने कन्टेनर र अन्य कार्गो ढुवानीमा कोन्करको एकाधिकार थियो। विद्युतीय माध्यमबाट हुने भुक्तानी सम्बन्धी कारोबारलाई प्रोत्साहन गर्दै आएको नेपाल राष्ट्र बैङ्कले मोबाइल बैङ्किङबाट गर्ने भुक्तानीको सीमा वृद्धि गरेको छ।
राष्ट्र बैङ्कले भुक्तानी प्रणाली सम्बन्धी एकीकृत निर्देशन 2078 जारी गर्दै वालेटबाट बैङ्क खातामा वा बैङ्क खाताबाट वालेटमा प्रति कारोबार 50,000 र प्रति महिना 10 लाख कारोबार गर्न सकिने व्यवस्था गरेको हो। यसअघि यस्तो कारोबारमा प्रति कारोबार 25,000 र प्रति महिना 5 लाख रुपियाँको सीमा कायम थियो। सीमाभन्दा बढी रहेको रकम रहेमा भने ग्राहकको बैङ्क खातामा जम्मा हुने व्यवस्था मिलाउनुपर्ने निर्देशनमा उल्लेख छ। यसैगरी एकीकृत निर्देशन मार्फत राष्ट्र बैङ्कको अन्तर बैङ्क विद्युतीय भुक्तानी कारोबारको पनि अधिकतम शुल्क पनि तोकेको छ। ग्राहकले मोबाइल बैङ्किङबाट अन्तर बैङ्क रकम रकमान्तर गर्दा 50,000 सम्मका लागि प्रति कारोबार अधिकतम सेवा शुल्क 10 रुपियाँ शुल्क तोकिएको छ। यसैगरी 50,000 देखि 1 लाख सम्मका लागि 20 रुपियाँ र 1 लाखभन्दा माथिको लागि अधिकतम 30 रुपियाँ सेवा शुल्क तोकिएको छ। राष्ट्र बैङ्कले बैङ्क तथा वित्तीय संस्थाहरूले दर्ता नभएका व्यवसायीका लागि समेत QR कोड उपलब्ध गराउन सक्ने व्यवस्था पनि गरेको छ। निर्देशनमा स्थायी लेखा नम्बर लिएका एकल स्वामित्वमा सञ्चालित व्यवसायको नाममा बैङ्क तथा वित्तीय संस्थामा रहेको बचत खातामा रकमान्तर हुने गरी QR कोड उपलब्ध गराउन सक्ने व्यवस्था छ। यसैगरी स्थायी लेखा नम्बर नलिएका दैनिक 5,000 सम्मको व्यापारिक कारोबार गर्ने प्रकृतिका व्यक्ति खुद्रा व्यापारीको हकमा भने आधिकारिक परिचय पत्रको आधारमा समेत निजको नाममा मर्चेन्टको रूपमा QR कोड उपलब्ध गराउन सकिने व्यवस्था गरेको छ। साताको चौथो दिन 40 अङ्क माथिको गिरावट आएसँगै सेयर बजार मापन गर्ने नेप्से परिसूचक 2900 अङ्कबाट तल झरेको छ। नेप्से परिसूचक बुधबार 1.37% अर्थात् 40.26 अङ्कले ओह्रालो लागेको छ। दोहोरो अङ्कको गिरावटसँगै नेप्से परिसूचक 2900 अङ्कबाट झरेर 2889.26 बिन्दुमा कायम भएको छ। बैङ्क, बिमा, जलविद्युत लगायतका सबै समूहको परिसूचक ओह्रालो लागेका कारण बिहिबारको बजार राताम्मै भएको हो। निर्जीवन बिमा समूहको परिसूचक सबैभन्दा धेरै 272.91, विकास बैङ्क समूहको परिसूचक 116.91, बिमा समूहको परिसूचक 175.3, वित्त समूहको परिसूचक 86.72, होटल र पर्यटन समूहको परिसूचक 79.53 र जलविद्युत समूहको परिसूचक 72.81 अङ्कले घटेको छ। यस्तै लघुवित्त समूहको परिसूचक 52.19, व्यापार समूहको परिसूचक 27.21, वाणिज्य बैङ्क समूहको परिसूचक 20.74, अन्य समूहको परिसूचक 21.16, लगानी समूहको परिसूचक 1.88 अङ्कले घटेको छ। क वर्गका कम्पनीको कारोबार मापन गर्ने सेन्सेटिभ इन्डेक्स 7.16 अङ्कले घटेको दिन कारोबार रकम भने अघिल्लो दिनको हाराहारी नै भएको छ। बुधबार 222 कम्पनीको 1,55,78,066 किता सेयर 5 अर्ब 35 करोड रुपियाँको बराबरमा किनबेच भएको छ। अघिल्लो दिन 1 करोड 6 लाख किता सेयर 5 अर्ब 19 करोड रुपियाँ बराबरमा किनबेच भएको थियो। सत्ता साझेदार दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले संविधान संशोधनका लागि सडक सङ्घर्षमा जानुपर्ने अवस्था आउन सक्ने बताउनु भएको छ। नेता पुष्पबहादुर बोगटीको स्मृतिमा बुधबार पार्टीले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा बोल्दै माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री दाहालले विकृत बुर्जुवा प्रणाली बदल्नका निम्ति पनि संविधान संशोधनका लागि सडक सङ्घर्षमा जानुपर्ने अवस्था आउन सक्ने बताउनुभयो। अध्यक्ष दाहालले संविधान संशोधनका लागि सकेसम्म राजनीतिक दलहरूसँग बीचको संवाद, सहमति र समझदारी नै जोड दिने पनि स्पष्ट पार्नुभयो। निर्वाचन प्रणाली, शासकीय स्वरूप र संघीयताका विषयमा संशोधन गरेर जाने बाटो संविधानले खुला गरेकाले आफूहरूले संविधान जारी गरेदेखि नै संविधान संशोधनको विषयलाई बढी जोड दिएर उठान गर्ने गरेको पनि स्मरण गराउनुभयो। अध्यक्ष दाहालले आफू 2 पटक प्रधानमन्त्री हुँदा संविधान संशोधनका लागि संसदमा प्रस्तावै लगेको पनि स्मरण गराउनुभयो। तर प्रतिगामी र दक्षिणपन्थी शक्तिहरूको सो प्रस्ताव संसदमा छलफल गर्न समेत नदिएको उहाँको भनाइ छ। रूपान्तरणको अभियानमा निरन्तर लाग्नुभयो। उहाँलाई सम्झिँदै गर्दा जरुरी पर्यो भने हामी सडकमा जानुपर्ने पनि हुनसक्छ। यो विकृत बुर्जुवा प्रणालीलाई बदल्नको निम्ति हामी सडकमा जानुपर्ने पनि हुनसक्छ। तर हाम्रो कोसिस सकेसम्म राजनीतिक दलहरूको बिचमा संवाद, सहमति, समझदारीबाट संविधान संशोधन गर्दै जानेमै हाम्रो जोड छ। अहिले जरुरी पर्यो भने हामी फेरि एकचोटि, किनभने हामीले जति पनि सफलता प्राप्त गरेका छौँ सडकबाट प्राप्त गरेका छौँ।
हिजो युद्ध भनेको पनि सडकै हो। अहिले प्रतिगमन विरोधी आन्दोलन पनि हामीले सडकबाट प्राप्त गरेको सफलता हो भने भोलि संविधान संशोधनको लागि जरुरी पर्यो भने हामी सडकमा जान्छौँ। हामीले संविधान संशोधन, मैले त दोस्रो पटक प्रधानमन्त्रीको हैसियतले 2 पटक संविधान संशोधन आवश्यक छ भनेर संशोधन प्रस्ताव संसदमा दर्ता पनि गराएको हो र प्रतिगामी र अलि दक्षिणपन्थीहरूको कारणले त्यो संशोधन त्यति बेला सम्भव भएन। हाम्रो कोसिस छ संविधान संशोधन गर्दै यसलाई परिमार्जन गर्दै जनताको र राष्ट्रको आवश्यकता अनुसार अगाडि बढियोस् भन्ने हाम्रो चाहना छ। शान्तिपूर्ण रूपले बहसकै तरिकाद्वारा जाओस् भन्ने नै हामी चाहन्छौँ। अध्यक्ष दाहालले जनताको बलमा प्रतिगमन विरोधी कदमलाई पराजित गर्न सफल भए पनि हाल आएर पार्टीभित्र आफ्नो व्यक्तिगत स्वार्थ पदका लागि मरिहत्ते गर्नेहरूको जमानत बढ्दै गएको भन्दै चिन्ता समेत व्यक्त गर्नुभयो। पार्टी बनाउने भन्दा गुट बनाउने धन्दा पनि पार्टीभित्र नै देखिने अवस्था आएको उल्लेख गर्दै अध्यक्ष दाहालले यस्ता प्रवृत्तिको विरुद्ध जुधेर मात्रै नेता पोष्टबहादुर बोगटीले देश र जनताको मुक्तिको निम्ति देखेको सपनालाई पूरा गर्न सकिने पनि बताउनुभयो। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। भूकम्पबाट क्षतिग्रस्त संरचनाहरूको पुनर्निर्माणको बाँकी काम सम्बन्धित निकायलाई हस्तान्तरण गर्न सुरु। मङ्सिरसम्म निजी आवास निर्माणको काम नगर्ने लाभग्राहीलाई सूचीबाट हटाइने। मुलुक बजेटविहीन हुनुमा सरकार स्वयं जिम्मेवार रहेको विज्ञको भनाई। प्रतिस्थापन विधेयक कुन परिवेशमा आधारित भएर ल्याइएको भन्ने नै स्पष्ट नभएको तर्क। र भारतबाट पहिलो पटक निजी कम्पनीको कार्गो रेल नेपाल आइपुग्यो। तत्काललाई साताको 2 पटकसम्म ढुवानी हुने। आयात निर्यातमा थप सहज हुने विश्वास। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।